प्रतिभाहरूलाई प्रस्फुटन गर्ने क्रम सँगसँगै आज बेबी बोर्डिङले सम्पूर्ण छात्रहरूको लागि सिङ्गल डान्स कम्पिटिसन राखेको छ। त्यो पनि एनटिभी प्लसको प्रतिभाको आँगन मार्फत। हामी प्रतिभाको आँगनमा जब यहाँ हामी प्रस्तुति गर्छौँ आजको यो अडिसन राउन्ड हो। यो अडिसन राउन्ड पछि हामी यहाँ सेलेक्सन हुनेहरू हामी फेरि अर्को महिना कुनै एउटा समय निश्चित निर्धारण गर्दछौँ र त्यहाँ सेमी फाइनल र फाइनलको लागि हामी भेट्दै रहेछौँ। हामी सधैँ अगाडि छौँ, सबै तयारी हुन्छौँ र हामी राम्रोसँग प्रस्तुति गर्नेछौँ। त्यसैले यो प्रस्तुतिमा म सर्वप्रथम ती छात्रहरूलाई विशेष धन्यवाद र विशेष बधाई दिन चाहन्छु जसले आजको अडिसन राउन्ड पार गर्नेछन्, सेमी फाइनलमा भाग लिनेछन् र आफ्नो जोरदार प्रस्तुति गर्नेछन्। मानवमा अन्तर्निहित भएर रहेका कलाहरूले प्रस्फुटन हुने अवसर पाएको खण्डमा यो संसार पनि एउटा सुन्दर फुलबारीका रूपमा चिनिन सक्छ। जसरी विभिन्न फुलहरूमा विभिन्न किसिमका सुगन्धहरू समाहित छन्, त्यसै गरी मानवमा पनि विभिन्न किसिमका कला र गुणहरू हुने गर्छन्। तसर्थ यी कलाले पनि आफ्नो स्थान पाउनुपर्छ। यिनै कलाहरू मध्येको एउटा कला जसलाई मानव रूपी फुलको एउटा सुगन्ध रूपी विशेषता भनेर तुलना गर्न सकिन्छ, त्यो नृत्य कला हो र नृत्य कलाले पनि प्रस्फुटन हुने आवश्यक छ। यसै कुरालाई चरितार्थ पार्दै विद्यार्थीहरूमा लुकेर रहेको नृत्य कलालाई सबै सामु प्रस्तुत गर्ने अवसर दिनका लागि एनटिभी प्लसद्वारा प्रतिभाको आगमन कार्यक्रम लिएर बेनी आमाबीमा पाल्नुभएका सम्पूर्ण युनिटलाई म यस बेनी आमाबीको तर्फबाट साथै यस मग्दी बासिन्दाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। Thank you.
गैरी खेत को सीरे Oh,
Thank you.
Thank you.
कार्यक्रम को नाम नहीं प्रतिभा को आगन। इस कार्यक्रम में हम भाई बहना आएर नाच्नु भएको छ, आफ्नो प्रतिभा बाहिर निकाल्नु भएको छ। यस स्कुलको प्रिन्सिपल नियुक्त भएदेखि नै मेरो एउटा मात्र लक्ष्य छ कि बेनी बोर्डका अवस्थीय माधुलाई धौलागिरीमा उत्कृष्ट बनाउने, धौलागिरीमा मात्र नभएर पश्चिमाञ्चलमै उत्कृष्ट बनाउने, समग्रमा राष्ट्रकै उत्कृष्ट यसको बोर्डिङ उसको बनाउने मेरो जुन लक्ष्य छ सायद त्यो पुरा हुनेछ भन्ने प्रतिबद्धता फेरि राख्न चाहन्छु। स्कुलले डान्समा एकाडेमिक र नन एकाडेमिक जति पनि क्रियाकलाप छन् यो वर्ष उत्कृष्ट स्कुल उत्कृष्ट बोर्डिङ स्कुल भनेर प्रमाणित गरिसकेको छ र यस प्रोग्राममा आउनुभएको हाम्रो प्रतिभाको आगमनको युनिट वाई म कृतज्ञता ज्ञापन गर्न चाहन्छु।